विद्यार्थी संगठनका नेताहरूले शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्ने माग दोहोर्याएका छन्। अखिल छैटौंको 22औं राष्ट्रिय सम्मेलनका लागि बुटोलमा आएका विभिन्न दल निकटका विद्यार्थी संगठनका नेताहरूले राजनैतिक परिवर्तन भए पनि आफ्नै नेतृत्वमाथि प्रश्न उठाउन नसक्दा विद्यार्थीका माग वर्षौंदेखि पूरा हुन नसकेको बताएका हुन्। नेकपा एकीकृत समाजवादी निकटको अनिरा सुबेऊका केन्द्रीय अध्यक्ष सुदेश पराजुलीले विद्यार्थी संगठनले आफ्नो पार्टीको नेतृत्वले गल्ती गर्दा प्रश्न उठाउने हैसियत राख्नुपर्नेमा त्यो गुमाउँदै गएको भन्दै बा प्रवृत्ति मौलाएको टिप्पणी गर्नुभयो। विद्यार्थी आन्दोलनभित्र एउटा बा प्रवृत्ति हुर्किरहेको छ। बाले एमसीसी ठिक भन्नु भयो भने विद्यार्थी आन्दोलनभित्र विचलन खडा गर्नेहरूले एमसीसी ठिक हो भन्छन्। यदि बाले बेठी हो भने त्यतिखेर बेठी भन्छन्। तर विद्यार्थी आन्दोलनलाई बा आमाले होइन, जनताले के भन्छन्, आफ्नो समुदायले के भन्छ, त्यो महत्त्वपूर्ण ढङ्गले गाउने बनाउनका निम्ति यो अखिल छैटौंको सम्मेलनले उद्घोष गर्नुपर्छ र भन्नुपर्छ विद्यार्थी आन्दोलनलाई बा प्रवृत्तिहरू होइन, कम्युनिस्ट आन्दोलनका विचलनवादीहरू होइन, नवमण्डलीहरू होइन, विद्यार्थी आन्दोलनलाई समुदायले, जनताले के भन्छन्, राष्ट्रले के भन्छ, त्यसका त्यतातिर दिशा निर्देश गर्नका निम्ति यो सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्यो। अखिल छैटौंका केन्द्रीय अध्यक्ष विमल पोखरेलले संविधानमा लेखिएको निशुल्क शिक्षा कार्यान्वयन हुन नसकेको बताउँदै निजीकरण गरिएकोमा आपत्ति जनाउनुभयो। संविधानमा लेखिएका निशुल्क शिक्षा, निशुल्क स्वास्थ्यको अवस्था आज के छ? आज त्रिभुवन विश्वविद्यालयले माफियाहरूले कब्जा गरेका छन्। आज सरकारी क्याम्पसहरूलाई माफियाहरूले ध्वस्त बनाइरहेका छन्। आज त्रिभुवन विश्वविद्यालय र सरकारी क्याम्पसका नेतृत्व गरेका मान्छेहरू आज तिनै क्याम्पस र विश्वविद्यालयका विरुद्धमा गतिविधि गरेका छन् र निजी विश्वविद्यालय र क्याम्पसहरूलाई पक्षपोषण गरिरहेका छन्। ती व्यक्तिहरू त्यसको नेतृत्व गर्न लायक छैनन्। त्यसकारण अहिलेका सबै पदाधिकारीहरू र क्याम्पस चिफहरूलाई एकैचोटि बर्खास्त गर्नुपर्ने आवश्यकता छ। यिनीहरूलाई बर्खास्त नगरेसम्म अहिलेको विश्वविद्यालय र क्याम्पस सुचारू हुन सक्ने अवस्था छैन। नेपाल विद्यार्थी संघका केन्द्रीय उपसभापति मुक्तिराज पौडेलले लामो समयदेखि एउटै एजेन्डामा विद्यार्थी आन्दोलन केन्द्रित भएकोले समस्याहरू समाधान हुन नसकेको बताउनुभयो। आफ्नो पार्टी सत्तामा जाँदा हामीले जस्तो सुकै आन्दोलनमा पनि थाती राख्ने, जस्तो सुकै आन्दोलनमा पनि हामी पछाडि हट्ने जुन किसिमको चाहिँ गतिविधि नेपालमा भएको छ, त्यसले गर्दा आज राजनीतिक व्यक्तिहरूको हातमा नेपाली राजनीति छैन। अर्कैतिर अरू व्यक्तिको हातमा, पुँजीपतिहरूको हातमा, जसको हातमा सम्पत्ति छ, जोसँग धेरै पैसा छ, तिनीहरूको हातमा आज राजनीति पुगिसकेको छ। कि आज नेपालमा राजनीतिक व्यक्तिको हातमा, राजनीतिक नेतृत्वको हातमा नेपाली राजनीति छैन। दलाल, पुँजीपति, दलालहरूको हातमा, व्यापारीहरूको हातमा नेपाली राजनीति छ। निकै चर्को स्वरमा बोलेका विद्यार्थी संगठनका नेताहरूले राजनीतिबाट विद्यार्थीलाई टाढा राख्न खोजेकोमा आपत्ति जनाएका थिए। त्यति मात्र होइन, शिक्षामा व्यापक सुधारका निम्ति संयुक्त आन्दोलन गर्नुपर्नेमा एकमत देखिएका थिए। आज सर्वसुलभ शिक्षा, निशुल्क शिक्षा, गुणस्तरीय शिक्षा, जनवादी शिक्षा, हामी के फुर्का बाँधेर शिक्षाका सन्दर्भमा कुरा गर्न खोज्छौँ, तर पनि आज पनि हाम्रो शिक्षा प्रणाली तपाईँ हामी सामान्य जगजाहेर छ। यसको निम्ति पोलिसी डिपार्चर गर्न जरुरी छ। पोलिसी डिपार्चर गर्नको निम्ति हामी सशक्त आन्दोलनको भूमिका फेरि एकपटक खेल्न जरुरी छ। हामी केस्रा केस्रा केलाएर यसको समीक्षा गर्न जरुरी छ। हामी कुन कुन एजेन्डामा हस्तक्षेपकारी, कुन कुन एजेन्डामा हामीले हमला गर्न जरुरी छ, त्यो युनिभर्सिटीहरू सुधार्ने कुरामा होस् अथवा आधारभूत माध्यमिक तह शिक्षा गुणस्तरीय र प्राविधिक धारमा बदल्न होस्। युवा नौजवानहरू, स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरू, सबै विद्यार्थी साथीहरू र सबैले आफ्नो भविष्य निर्माण गर्नको निम्ति आम जनताको पहुँचमा शिक्षा र स्वास्थ्य पुर्याउन सबल त्यस्तो खालको विद्यार्थी संगठनको भूमिका निर्वाह हुनुपर्छ भन्ने जो सोच र जो चिन्तन प्रवृत्ति छ, त्यसलाई हामीले दृढताका साथ कार्यान्वयन गराउनको निम्ति एउटा सशक्त ढङ्गले आफ्नो तर्फबाट हामी सहकार्य गर्दै, त्यहाँ मोर्चाबन्दी गर्दै अगाडि बढ्न हामी सधैँ तयार छौँ र हामी गर्दै आइराखेका छौँ। आदरणीय साथीहरू, विद्यार्थी संगठनका नेताहरूले शिक्षामा व्यापक सुधार, विद्यार्थीले निशुल्क शिक्षा पाउन नसकेको लगायतका मुद्दा उठाएका हुन्। तर चर्का भाषण गर्दै शिक्षामा सुधारको खाँचो औल्याए पनि आफ्नै माओपार्टी सरकारमा जाँदा भने मौन बसेको भन्दै आलोचना हुन्छ। त्यसैले
भाषणमा मात्र होइन व्यवहारमै विद्यार्थीका नेताहरूले काम गर्न जरुरी छ। राज्य खबरका लागि विनोद परियार, बुटवल।